मलाई चाहिँ खासमा बायोग्राफिजहरू पढ्न असाध्यै रमाइलो लाग्छ होइन किताबहरू मैले सुशीला कार्कीको न्याय अब आफ्नै नेपाली पर्सनालिटीहरूको पढ्दाखेरि रिलेट पनि गर्न सकिन्छ देखिरहेको पर्सनालिटीहरूको अब हरिवंश मदन कृष्ण दाईहरूको अब आफ्नै फिल्डको हुनुभयो झन् अब एकदमै मन पऱ्यो उहाँहरूको किताब चिनाएर एक मान्छे महको म होइन नेपाली किताबहरू धेरै पढ्छु नेपाली साहित्यहरू चाहिँ किनभने एकदमै राम्रो लेखकहरू हुनुहुन्छ अहिले बुद्धिसागर मेरो एकदम पर्सनल फेभरेट नयनराज पाण्डे होइन म उहाँहरूको किताब नष्टै पढ्छु एभ्री टाइम दे रिलिज अ बुक आई मेक स्योर आई ह्याभ इट द प्रेग्नेन्सी जर्नीमा अलमोस्ट 11 किताब सकाइसकेँ या सो अहिले चाहिँ ग्रान्ड ममले भागवत गीता दिनुभएको छ सो त्यो पढिरहेको छु इट्स अ लाइफ ट्रान्सफर्मिङ बुक भन्छ होइन भागवत गीता अब एकदम सजिलोसँग लेखेको नेपालीमा किताब चाहिँ मैले पढिरहेको छु म अलट अफ लाइफस्टाइल बुक्सहरू पनि पढ्छु जस्तै रुजुता देवेकर मलाई एकदम मनपर्छ उसको इटिङ इन द टाइम अफ डाइटिङ भन्ने बुक छ जुन एज अफ डाइटिङ त्यो किताब इज माई नेक्स्ट बुक द्याट आइ एम गोइङ टु रिड विच आई हेभ अर्डर्ड अलरेडी त्यस पछाडि सद्गुरु पढ्छु म उहाँको डेथ पढेँ कर्मा भन्ने पढ्दैछु अब नेक्स्ट विच हेज बिन जस्ट रिलिज सद्गुरुको though aba I really like the way he talks about a lot of things I disagree in few but a lot of other things so mata karma bhanne kitab pani it's lined up so tei ho kitab chha malai you know more than fiction I like reading non fictions lifestyles biographies ani philosophy I really enjoy all that tei ni hoile